शरणेन साध्यं पंचशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादित। साधु साधु साधु। धेरै धेरै साधुवाद छ सधैँ सङ्गीत महास्तवीरज्यूलाई। अब हाम्रो अब बुद्ध पूजाको कार्यक्रम छ। बुद्ध पूजाको लागि म श्रद्धेय पन्यारत्न महास्तवीरज्यूलाई म विनम्र अनुरोध गर्दछु। श्रद्धेय पन्यारत्न महास्तवीर। सबैजनाले साधुका भन्नुहोला। सर्वप्रथम भगवान बुद्धलाई सादर वन्दना, साथै मूलासनमा आसीन लुम्बिनी बौद्ध विश्वविद्यालयका प्राध्यापक प्रोफेसर डाक्टर सङ्गीत महास्तवीर बन्ते, लुम्बिनी स्थित महेन्द्र विहार, कपिलवस्तु स्थित महेन्द्र विहारका विहार प्रमुख, साथै हाम्रा सहोदर श्रद्धेय पन्यासार महास्तवीर बन्ते लगायत सम्पूर्ण अग्रज बन्तेहरूलाई सादर वन्दना। यस हाडीगाउँ स्थित नरबुद्ध विहारमा वर्षावास बस्नु भएका आवसो पुण्य बन्ते लगायत सम्पूर्ण बन्तेहरू, साथै विभिन्न विहारबाट निमन्त्रणा स्वीकार गरी यस कठिन चिवर दान पुण्य कार्यको लागि उपस्थित भइराख्नुभएका सम्पूर्ण गुरुआमाहरू र आज यस नरबुद्ध विहारमा हुन गइरहेको महान कठिन चिवर दानका प्रमुख दाता परिवारहरू र विभिन्न ठाउँबाट यस पुण्य कार्यमा सहभागी हुनुभएका सम्पूर्ण उपासक उपासिकाहरू र हाडीगाउँ स्थित नरबुद्ध विहारका सम्पूर्ण उपासक उपासिकाहरू, सञ्चारकर्मी उपासक उपासिकाहरू, हाम्रो यस कार्यक्रमको सुरुवातमा अहिले बुद्ध पूजा बुद्ध वन्दना गर्न गइरहेका छौँ। तपाईहरू धेरै नै श्रद्धापूर्वक भगवान बुद्धको अगाडि राख्नुभएका फूल, धूप, दीप इत्यादि जति पनि पूजा सामग्रीहरू छन् तपाईहरूको मनद्वारा भगवान बुद्धको लागि अर्पण गरिसकेको अवस्था छ। यी पूजा सामग्रीहरू भगवान बुद्धलाई गाथा वाचन गरी हाम्रो वचनद्वारा पनि पूजा गर्नुपर्छ। त्यसलाई हामी बुद्ध पूजा गर्ने भन्छौँ। त्यसकारण सर्वप्रथम हामी आज बुद्ध वन्दना बुद्ध पूजा गर्छौँ। जति पनि बुद्ध पूजा बुद्ध वन्दना गरेर सञ्चय गरेका पुण्यहरू छन् ती सबै पुण्यको प्रभावले आज नरबुद्ध विहारमा हुन गइरहेको कठिन चिवर दानका प्रमुख दाताहरू सम्पूर्ण परिवारलाई र हाम्रा उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि निरोगी सुस्वास्थ्य मङ्गलमय होस्, दीर्घायु होस्। यसरी नै हामी बाँचुन्जेल दानशील भावनादि पुण्य कार्य गर्दै धार्मिक पूर्वक हाम्रो
जीवनलाई अगाडि बढाउन सकोस्, संसारमा चाँडै नै यो संसारिक दुःखबाट मुक्त भएर निर्वाण ज्ञान साक्षात्कार गर्न सकोस् भन्ने कामना सहित हामी भन्ते गुरुआमा, उपासक उपासिकाहरू सबैजना एकैचोटि गाथा वाचन गरी हामी बुद्ध पूजा गर्छौँ। सबैजनाले एकचोटि साधुकार भन्नुहोस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। नमो तस्स भगवतो अरहतो सम्मा
हामी आजको यस कार्यक्रमको मुख्य बिन्दुमा प्रवेश गरेका छौँ। अहिले हाम्रो यो कठिन दानको विषयमा उहाँले धर्मदेशना दिनुहुनेछ। सद्य सङ्गीत महासेवीज्यू भत्तेज्यूबाट कठिनानी संसद धर्मदेशना हुँदैछ। यहाँहरू शान्तसँग पछि धर्मदेशना ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। कठिनानी धर्मदेशना। कठिनानी संसद धर्मदेशना। सबैजनाले हात पिन्ची गरेर तिनपटक सात समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्य सुनन्तो सग्गमुक्खदं धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पृथिवीर्न जातु कम्पते न चलति वीरुरिवाति वायुना वज्रमिव न भिद्यते घनं तमितमितो कठिनं उच्यते। आज यस पवित्र कठिन पुण्योत्सवमा पाल्नु भएको हाम्रो सहोदर लुम्बिनी स्थित महेन्द्र विहार श्री कपिलवस्तु स्थित महेन्द्र विहारको विहार प्रमुख रत्नमन्त्री श्री सुमङ्गल विहारको आवासीय हाम्रो सहोदर कन्या सारमन्त्री कन्या रत्नमन्त्री त्यसै गरी यस नरबुद्ध विहारमा वर्षावास बस्नुभएको आवसो पुण्यस्थलित लगायत अन्य आवसोहरू त्यसै गरी आजको दिन विभिन्न विहारबाट मान्नुभएका श्रद्धेय गुरुमाहरू आज यस कठिन पुण्य कार्यको प्रमुख दाताहरू हुनुभएका भरतबहादुर घले, नानीमैया गुरुङ घले, सपरिवार र अन्य श्रद्धालु उपासक उपासिकाहरू आजको दिन हाडीगाउँ स्थित यस नरबुद्ध विहारमा वार्षिक रूपमा एक पटक मात्रै गर्न सकिने यो पवित्र महान कठिन जीवनदानमय पुण्य कार्य हुँदैछ। सबैजना यस उत्तम पवित्र पुण्य कार्यको लागि श्रद्धापूर्वक उपस्थित सहभागी हुनुहुन्छ। कठिन
पुण्य कार्य भनेको बुद्ध धर्ममा उल्लेख भए अनुसार महाकुशल पुण्य कार्यको रूपमा लिइन्छ। बुद्ध धर्ममा इस प्रकारको महाकुशल पुण्य कार्यहरू 8वटा उल्लेख भएको पाइन्छ। त्यसमध्ये सर्वप्रथम उल्लेख भएको पुण्य कार्य नै खर्चन चिवर दानमय पुण्य कार्य हो। अन्य महाकुशल पुण्य कार्यहरूबारे उल्लेख भए अनुसार बुद्धमूर्ति दान गर्ने, त्यसैगरी भिक्षु सङ्घमा भोजन दान गर्ने, अस्परिष्कार दान, त्यसैगरी भिक्षु सङ्घलाई विहार बनाएर दान गर्ने, विहार बनाउनको लागि जग्गा जमिन दान गर्ने र भिक्षु सङ्घलाई शौचालय बनाएर दान गर्ने र धर्म पुस्तकहरू दान गर्ने, यी सबै महाकुशल पुण्य कार्यको रूपमा उल्लेख भएको पाइन्छ। मैले पहिले नै उल्लेख गरे अनुसार 8वटा महाकुशल पुण्य कार्यहरूमध्ये सर्वप्रथम उल्लेख हुने महाकुशल पुण्य कार्य कठिन चिवर दान कार्य। यी 8 प्रकारका पुण्य कार्यहरूलाई किन महाकुशल पुण्य कार्य भनेर भन्छ? महाकुशल पुण्य कार्य भनेको यस्तो पुण्य कार्य हो कि जुन पुण्य कार्य गरेर प्राप्त भएको फल कुनै पनि विघ्न बाधाद्वारा, कुनै पनि शक्तिद्वारा, बलद्वारा दबाउन नसक्ने, रोक्न नसक्ने प्रकारको फल प्राप्त हुने पुण्य कार्य। त्यस्तो प्रकारको पुण्य कार्यहरूलाई महाकुशल पुण्य कार्य भनेर भनिन्छ। कर्म शक्ति अथवा कर्मको स्वभाव बारे हेर्दाखेरि कुनै पनि कर्म त्योभन्दा ठुलो कर्म अगाडि आयो भने ती कर्मका फलहरू अथवा विपाकहरू दबाउन सक्ने र रोकिन सक्ने अवस्था पनि हुन्छ। यो चाहिँ दुवै पक्षमा हुन सकिन्छ। कसैले कुनै महान कुशल पुण्य कार्य गरेको छ भने त्यही व्यक्तिद्वारा ससाना अकुशल कार्यहरू कर्महरू भएको छ भने त्यो महान कुशल पुण्य कार्यको प्रभावले ससाना अकुशल कार्यहरूको फल चाहिँ दबाउने अवस्था पनि छ। जस्तो भन्दाखेरि सोच्न सकिन्छ कि त्यसो भए ससाना पाप कर्महरू अकुशल कर्महरू गरे पनि हुन्छ कि भने, तर हाम्रो समय नराम्रो भयो भने ससाना भए पनि ससाना अकुशल कर्मको विपाक पनि पाइन्छ। त्यसैले ससाना अकुशल कर्म गर्नुहुन्छ भन्ने धारणा होइन। यसमा कुनै महान अथवा ठुलो कर्म अगाडि आयो भने ससाना प्रकारका कर्मको फल अथवा विपाक दबाउन सकिने अवस्था पनि छ। त्यसै गरी कसैले ठुलो अकुशल कर्म गरेको छ भने ससाना कुशल कर्महरू गरे तापनि त्यो ससाना कुशल कर्मका फलहरू रोकिने अथवा चाहिँ दबाएर जाने अवस्था पनि छ। तर महाकुशल पुण्य कार्य भन्ने पुण्य कार्यद्वारा सञ्चय गरेको पुण्य अथवा फल प्राप्त गरेको फल जुनसुकै शक्ति विघ्न बाधा बल आयो पनि त्यो कुनै पनि शक्तिद्वारा रोक्न नसक्ने प्रकारको फल प्राप्त हुने भएकोले यसलाई महाकुशल पुण्य कार्य भनेर भनिन्छ। त्यसैले तपाईहरु आज अत्यन्तै भाग्यमानी हुनुहुन्छ। कठिन चिवर दानमय पुण्य कार्य जस्तो महाकुशल पुण्य कार्य सम्पन्न गर्नको लागि उपस्थित हुनुहुन्छ। इस प्रकारको पुण्य कार्य गर्यो भने यसबाट प्राप्त हुने फल पनि महान अत्यन्तै ठुलो छ। यसको बारे हामीले थाहा पाउन सकिने कुराहरू अरहन्त नागिर भन्टेको चरित्र
गएर अथवा चाहिँ जीवनीमा गएर गयो भने यी सबै कुरा स्पष्ट हुन्छ। एकपटक भगवान बुद्धले अनुताप्त भन्ने दह नजिक हिमालय प्रदेशमा स्थित अनुताप्त भन्ने दह नजिक 500 जना अर्हन्त भक्तिहरूलाई जम्मा गरेर भगवान बुद्धले सोध्नुभयो कि भिक्षुहरू तिमीहरूले गरेको कुनै पनि कुशल कर्म छ भने त्यसबारे यहाँ एकचोटि स्पष्ट पार्नु र त्यसबारे प्रकाश पार्नु, त्यसको भन्नु भन्यो। त्यस बेला नागित अर्हन्त भन्थे उठेर उहाँले प्रकाश गर्नुहुन्छ कि साक्यमुनि भगवान बुद्धको समयभन्दा 91 कल्प अगाडि यस लोकमा विपासी भगवान बुद्ध उत्पन्न भएको थिए। त्यस बेला नागिर भन्थे एकजना मानवको रूपमा जन्मिनु भएको थिए। त्यस बेला विपासी भगवान बुद्धलाई उहाँको श्रावक सङ्घलाई अत्यन्तै श्रद्धापूर्वक एउटा अवस्थामा कठिन जीवन दान गर्ने मौका। यसरी उहाँले एकपटक कठिन जीवन दान गरेको फल अनुसार उहाँलाई प्राप्त भएको यो परिणाम अथवा चाहिँ फल कस्तो छ भन्ने बारे उहाँले चाहिँ राम्रैसँग स्पष्ट गर्नुभएको छ। उहाँले भन्नुभए अनुसार, प्रकाश गर्नुभए अनुसार 30 कल्पसम्म उहाँ दुर्गतिमा जन्मिनु भएको थिए। दुर्गति भन्दाखेरि दुःख कष्ट भोग गर्न पर्ने ठाउँ, धेरै दुःख कष्ट भोग गर्नुपर्ने ठाउँलाई दुर्गति भनेर भन्यो। बुद्ध धर्ममा 4 प्रकारका दुर्गतिहरूबारे उल्लेख पाइन्छ। प्रथम दुर्गति नरक भनेर भनिन्छ। नरकमा जन्मियो भने अत्यन्तै ठुलो दुःख कष्ट भोग गर्नुपर्ने हुन्छ। आगले भरिएको अत्यन्तै तातो ठाउँ नरक भन्दाखेरि त्यो नरक पनि 8 प्रकारको रूपमा उल्लेख गरेको छ। एक प्रकारको नरकहरू। त्यस प्रकारको दुर्गतिमा उहाँले 30 कल्पसम्म जन्म दिन पाएन। त्यसै गरी अर्को दुर्गति भनेको प्रेत लोकको हो। प्रेत लोकमा जन्मिँदाखेरि कहिल्यै भने पेट भरिने गरेर खान पाउँदैन। प्रेत लोकमा खाने खाना भनेको नै अत्यन्तै घृणा लाग्ने खानाहरू, जस्तै कफ भयो, सिङ्गाम भयो, असुची भयो, त्यस्तै प्रकारको खाना प्रेत लोकमा पाइन्छ। तर यस प्रकारको घृणा लाग्दो खाना भए पनि पेट भरिने गरी खान पाउँदैन। कुनै प्रेतहरूको बारे उल्लेख भएको छ। प्रेतहरूको शरीर हेर्दाखेरि एउटा ठुलो पहाड जस्तै देखिन्छ। एउटा ठुलो पहाड जस्तै धेरै नै ठुलो शरीर भएको प्रेतहरू, तर मुख हेर्दाखेरि असुरहरूले पनि शक्ति त छ देवताहरूलाई जस्तै, सुरहरूलाई जस्तै, तर असुरहरूको आशय अत्यन्तै नराम्रो छ। जहिले पनि कसै बिगार्ने, कसको सफलतालाई बाधा गर्ने भन्ने नराम्रो खालको र अभलो चेतना र अभलो आशय भरिपूर्ण प्राणीहरू असुर भन्दाखेरि त्यस प्रकारको लोकमा जन्मिँदाखेरि धेरै प्रकारको दुःख भोग गर्नुपर्ने। उदाहरणको लागि लिँदाखेरि सिद्धार्थ गौतम बोधिसत्व बुद्धत्व प्राप्त गर्न जाँदा उहाँलाई बुद्धत्व प्राप्त गर्नुको यो गर्ने बुद्धत्व प्राप्तिबाट रोक्नको लागि मार आएको। नमुची मार भने त्यसलाई असुर हो। त्यसै गरी बुद्धमा उल्लेख भएको छ वेपचित्ती, पहारा जस्ता नामहरू ती असुरेन्द्रहरूको नामहरू। त्यस्तो लोकमा जन्मिँदाखेरि धेरै प्रकारको दुःख कष्ट भोग गर्नुपर्ने हुन्छ। त्यसैले नागिर भन्थेले उल्लेख गर्नुहुन्छ कि मैले कठिन जीवन दान गरेको फल अनुसार, त्यसको परिणाम अनुसार कहिले पनि अथवा चाहिँ उहाँ अर्हन्त हुनुन्जेलसम्म
30 कल्प कहिले पनि दुर्गतिमा जन्म लिन पाएन। त्यसैले यो कठिन जीवन दान भनेको सानसानो कार्यको पुण्य कार्य होइन, अत्यन्तै महान महाभूत पुण्य कार्य। त्यसै गरी उहाँले उल्लेख गर्नुहुन्छ कि 18 कल्पसम्म देवलोकमा जन्मेर देव सुख अनुभूति गर्न पायो। त्यसै गरी मनुष्य लोकमा जन्मिँदाखेरि पनि सबै प्रकारको सुख भोग गर्न पायो। कहिल्यै पनि दरिद्र भएर, कहिल्यै पनि गरिब भएर जन्मिनु भएन। मनुष्य लोकमा जन्मिँदाखेरि पनि सबै सम्पत्तिहरूले भरिपूर्ण सुखपूर्ण सुखमय जीवन बिताउन पायो भन्ने चाहिँ उहाँले उल्लेख गर्नुभयो। त्यसै गरी 34 पटकसम्म शक्र देवराज अथवा देवताहरूको राजा भएर जन्मिनु पायो भनेर पनि उहाँले उल्लेख गर्नुभयो। अन्तमा उहाँ साँच्चै भगवान बुद्धको पालोमा अर्हन्त भएर यस संसारको दुःखबाट मुक्त हुनको लागि निर्वाण प्राप्त गर्ने शक्ति र क्षमता पनि पाउनु भयो यो कठिन जीवनदानको महिमा अथवा चाहिँ प्रभावको रूपमा। त्यसैले यो कठिन जीवनदान भनेको अत्यन्तै महत्त्वपूर्ण महान कुशल पुण्य कार्य हो। यसबाट प्राप्त हुने फल कुनै पनि विघ्न बाधालाई दबाउन र रोक्न पनि सकिँदैन। त्यसबारे पनि 3 प्रकारका उपमाहरू यसमा उल्लेख भएको पाइन्छ। मैले पहिले उल्लेख गरेको गाथामा यी उपमाहरू उल्लेख भएको समाज पाइन्छ। पृथ्वी इव जातु कम्पते, पृथ्वी इव जातु न कम्पते। यो पृथ्वी हामीलाई त भूकम्प आएको बेला चाहिँ अलि महसुस गर्छ, हल्लिने स्वभाव। तर सामान्य रूपमा यो पृथ्वी भनेको हल्लिँदैन। कुनै पनि ठाउँमा भूकम्प आयो भने मात्रै कम्पित हुन्छ र हल्लिन्छ, तर त्यो पनि त्यही भूभागमा मात्रै एकैचोटि यो पृथ्वी सबै ठाउँमा हल्लिने गरिँदैन। जसरी यो पृथ्वी हल्लिँदैन त्यसै गरी कठिन पुण्य कार्यद्वारा प्राप्त फल पनि कुनै पनि विघ्न बाधा शक्तिद्वारा हल्लाउन सक्दैन। त्यसै गरी दोस्रो रूपमा उल्लेख गरेको छ कि न चलति मेरो रिवादी वायु। हामीले सुनेका छौँ कि एउटा पर्वतको नाम मेरु पर्वत अथवा त्यसलाई सुमेरु पर्वत पनि भनिन्छ, महामेरु पर्वत पनि भनिन्छ। र चक्रवात रूपमा लियो भने त्यहाँ हुने सबभन्दा ठुलो एउटा काल्पनिक पर्वत र पहाड छ महामेरु पर्वत, सुमेरु पर्वत। त्यो सुमेरु पर्वत अथवा महामेरु पर्वत अथवा पहाड कुनै पनि प्रकारको प्रचण्ड भुइँ बतास हावाहुरी आए पनि त्यो हावाहुरीद्वारा चाहिँ हल्लाउन सक्दैन, कम्पित गर्न सक्दैन। यो कठिन पुण्य कार्यद्वारा प्राप्त भएको फल पनि कुनै पनि प्रकारको शक्तिद्वारा हल्लाउन सक्दैन। जसरी महामेरु अथवा सुमेरु पर्वतलाई जतिसुकै ठुलो भुइँ बतास आए पनि हल्लाउन नसके जस्तै। अर्कोमा पनि यसमा चाहिँ उल्लेख भएको पाइन्छ, वज्रमेव विच्यते घन। वज्र पर्वत भन्ने वज्र मणिद्वारा निर्मित एउटा पर्वत छ भने त्यो पर्वत चाहिँ हामीले सहजैसित अथवा सजिलै फुटाउन सकिँदैन। वज्रमणि भनेको अत्यन्तै कडा मणि के हो, मणि हो, त्यो अत्यन्तै कडा पदार्थ हो। त्यसैले सजिलै बिगार्न फुटाउन सकिँदैन। त्यस्तै गरी हामीले कुनै पनि यो कठिन जीवन दानमै पुण्य कार्य गर्यो भने त्यसबाट प्राप्त भएको फल पनि सजिलैसँग फुटाउन, बिगार्न, हटाउन, रोक्न, दबाउन सकिँदैन। त्यस प्रकारको पुण्य कार्य भएकोले यसलाई तमित मितो कठिनान्ति उच्यते। त्यसैले यसलाई
कठिन पुण्य कार्य भनिन्छ भने चाहिँ यस गाथामा उल्लेख भएको छ। त्यसैले अत्यन्तै महत्त्वपूर्ण पुण्य कार्य हो यो महाकुशल पुण्य कार्य, महाकुशल पुण्य कर्म भनेर भनिन्छ। कर्म भन्दाखेरि कुनै पनि कार्य चेतना सहित अथवा आफूले जान्दा जान्दै थाहा हुँदै कुनै कार्य सम्पन्न भयो भने त्यस्तो प्रकारको कार्यलाई कर्म भनेर बुद्ध धर्ममा भनिन्छ। सबै प्रकारको कार्यहरू कर्ममा चाहिँ समावेश भएको छैन। बुद्ध देशनाअनुसार चेतना विखरै कर्मं वदामि भनेर भगवान बुद्ध देशना गर्नुभए अनुसार कुनै पनि कार्य चेतना सहित भयो भने र थाहा हुँदै कुनै पनि कार्य सम्पन्न भयो भने त्यस प्रकारको कार्यलाई चाहिँ कर्म भनेर भनिन्छ। जस्तै उदाहरणको लागि हामीले थाहै नभइकन बाटोमा हिँड्दाखेरि धेरै प्रकारका किराहरू कामिलाहरू उल्चिएर मर्न सकिन्छ, तर हाम्रो आशय छैन, हाम्रो चाहना छैन, हाम्रो सोच विचार छैन मार्ने भनेर। हामी थाहा नहुँदै थाहा नभइकन यसरी कामिलाहरू उल्चेर मर्यो भने त्यो कर्म शक्ति बनिँदैन, किनभने त्यसमा चेतना छैन अथवा आशय छैन, हाम्रो चाहना छैन, हाम्रो सोच छैन, मार्छु भन्ने। यसरी कुनै पनि कार्यमा चेतना सहित भयो भने मात्रै, आशय सहित भयो भने मात्रै र चाहना सोच विचार अनुसार मात्रै थाहा हुँदै कुनै कार्य सम्पन्न भयो भने मात्रै कर्म भनिन्छ। यस प्रकारका कार्यहरू बुद्ध अनुसार मध्यम प्रतिपल अनुसार नै कर्मको बारे स्पष्ट रहेको पाइन्छ। तर जैन धर्ममा हेर्दाखेरि कर्म भन्दाखेरि काय दण्ड, आफूले थाहा नभए पनि शरीरद्वारा कुनै कार्य सम्पन्न भयो भने त्यो कर्मको रूपमा जैन धर्ममा लिइन्छ, तर बुद्ध धर्ममा त्यसले लिइँदैन। त्यसले धेरै प्रकारका कर्महरू बारे पनि उल्लेख भएको पाइन्छ बुद्ध धर्ममा। मुख्य रूपमा दुई प्रकारको कर्महरू बारे उल्लेख भएको पाइन्छ, कुशल कर्म र अकुशल कर्म। कुशल कर्म भनेको कुनै पनि कर्म अथवा कार्य गर्दाखेरि आफूलाई पनि कल्याण, अन्यहरूलाई पनि कल्याण हुने कार्य भयो भने त्यसलाई कुशल कर्म भनेर भनिन्छ। यो कठिन पुण्य कार्य पनि एउटा कुशल कर्म हो, कुशल कार्य हो। कुनै पनि कार्य गर्दा आफूलाई पनि अन्यहरूलाई पनि कल्याण हुँदैन भने, राम्रो हुँदैन भने, त्यसबाट नराम्रो फल नै विपाक नै पाइन्छ भने, दुःख नै पाइन्छ भने त्यस प्रकारको कर्मलाई अकुशल कर्म भनेर भनिन्छ। त्यसैले भगवान बुद्धले भन्नुभएको छ कि हामीले सकेसम्म कुशल कर्म गर्ने प्रयास गर्नुपर्छ, अकुशल कर्म टाढा रहनुपर्छ। किनभने कुशल कर्म गर्दाखेरि त्यसको फल अनुसार हामीले सुख नै प्राप्त हुने, अकुशल कर्म गर्यो भने त्यसबाट हामीले पाउने फल दुःख नै हुन्छ, दुःख भोग गर्नुपर्ने त्यस्तो भाव चाहिँ हामीले अकुशल कर्म गर्न नै प्राप्त हुन्छ। त्यसैले सबैजनालाई धेरै धेरै खुसी हुन सकिन्छ। तपाईँहरू अत्यन्तै महत्त्वपूर्ण पुण्य कार्यमा सहभागी हुन पायो भनेर यो पुण्य कार्य अष्टमहाकुशल पुण्य कार्यमध्ये अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै दुर्लभ पुण्य कार्य भनेर भन्न पनि सकिन्छ। अष्टमहाकुशल पुण्य कार्य अथवा 8वटा महाकुशल पुण्य कार्यहरूमा सबभन्दा गर्न गाह्रो र दुर्लभ पुण्य कार्य कर्ण पुण्य कार्य हो। अन्य पुण्य कार्य जस्तै बुद्ध मूर्ति दान गर्ने, भिक्षु सङ्घलाई भोजन दान गर्ने, अष्टपरिष्कार दान गर्ने, यदि भिक्षु सङ्घ यस लोकमा हुनुहुन्छ भने जुन बेला मन पर्छ यी अन्य पुण्य कार्य गर्न सकिन्छ। धर्म पुस्तक त्याग गरेर दान गर्ने, विहार मन्दिर बनाएर दान गर्ने, शौचालय बनाएर दान दिने, त्यस प्रकारका पुण्य कार्यहरू जुन बेला हाम्रो मनमा श्रद्धा जागिन्छ, इच्छा हुन्छ, त्यस बेला गर्न सकिन्छ। तर कठिन पुण्य कार्य भनेको हाम्रो मनमा इच्छा जागे पनि त्यत्तिकै गर्न पाउँदैन। कठिन पुण्य कार्य गर्नको लागि बिहारमा एकजना उपसम्पदा भिक्षु
उपसम्पदा भन्दै वर्षावास बस्नुपर्छ र वर्षावास बसेर वर्षावासको विधिको नियमहरू उल्लङ्घन नगरिकन राम्रैसँग वर्षावास समाप्त गर्न सक्यो भने मात्रै यस प्रकारको कठिन कार्य गर्न सकिन्छ। यसले एउटा बिहारमा एक वर्ष एकचोटि मात्र गर्न सकिन्छ। त्यो पनि उपसम्पदा भिक्षु वर्षावास बस्नु भएर उहाँले वर्षावास सम्बन्धित नियम उल्लङ्घन नगरिकन राम्रैसँग समाप्त गर्न सक्यो भने मात्रै यस प्रकारको कठिन जीवन दानले पुण्य कार्य गर्न सकिन्छ। यसरी आज तपाईँहरू अत्यन्तै भाग्यवान हुनुहुन्छ। यस प्रकारको अत्यन्तै दुर्लभ र अत्यन्तै महत्त्वपूर्ण महापुत्र पुण्य कार्यमा सहभागी हुन थाल्नुभयो। हाम्रो हाउसको पूर्ण भन्दै यस बिहार निर्माण गरेर र अभिवृद्धि गर्दै यस वर्ष पनि वर्षावासको नियम उल्लङ्घन नगरिकन राम्रैसँग वर्षावास सम्पन्न गर्नुभएकोले यो पुण्य कार्य आज गर्न मौका हामीलाई प्राप्त भएको छ। यसैले आज यो कठिन पुण्य क्रियाको दाताहरू प्रमुख दाताहरू लगायत सबैजनालाई अत्यन्तै खुसीको दिन हो। यो लामो गरी धर्मदेशमा गर्ने एउटा अवस्था पनि भइरहेन। त्यसैले अहिले यति नै मेरो धर्मदेशमा गर्दै यहीँ टुङ्ग्याउन सक्छु। सबैजनालाई खुसी हुन सकिन्छ। विशेष रूपमा यस कठिन पुण्य कार्यको प्रमुखता हुनुभएका भरतबहादुर खाली, नानी मैया गुरुङ खाली सपरिवार उहाँहरू यसपटक मात्रै होइन पहिलो पटक पनि पहिले पनि यसै प्रकारको कठिन पुण्य कार्यको लागि दाताहरू हुनुभएका थिए। यो दोस्रो पटकको रूपमा चाहिँ उहाँहरू कठिन पुण्य कार्यको लागि दाताहरू हुनुभएर यो पुण्य कार्य गर्दै हुनुहुन्छ। त्यसैले उहाँहरूलाई र यस पुण्य कार्यमा उपस्थित हुनुभएका सबै अन्य श्रद्धाहरू उपासकहरूलाई पनि धेरै खुसी हुन सकिन्छ। अत्यन्तै महत्त्वपूर्ण पुण्य कार्यमा सहभागी हुन पायो भनेर यस पुण्य कार्यद्वारा अथवा यो पुण्य कार्य सम्बन्धित आज दिनभरि नै जतिसुकै पुण्य कार्य यस बिहारमा भयो सम्पन्न भयो ती सबै पुण्य कार्यद्वारा सञ्चय गरेको पुण्यद्वारा प्रमुख यो कठिन दाता हुनुभएका भरतबहादुर खाली, नानी मैया गुरुङ खाली सपरिवार लगायत सबैजनालाई सुस्वास्थ्य लाभ होस्, दुःखी होस्, निरोगी होस्, दीर्घायु प्राप्त होस्, सबैजनाको सबै मङ्गलमय आशय सम्पन्न होस्, यो जीवन सुखमय होस्। त्यसैले हाम्रो परलोक जीवन पनि सुखमय होस्। त्यसैले हामीहरू सबैको बित्नु भएको अथवा दिवंगत हुनुभएको आफन्तहरू ज्ञातिवर्गहरू पनि यो पुण्य अनुमोदन भएर उहाँहरूको परलोक जीवन पनि सुखमय होस्, संसार यात्रा पनि सुखमय होस्। उहाँहरू पनि संसार दुःखबाट मुक्त हुनको लागि, निर्वाण प्राप्त गर्नको लागि पनि यो पुण्य हेतु होस्। हामीहरू सबै संसारबाट दुःखबाट मुक्त हुनको लागि, निर्वाण प्राप्त गर्नको लागि पनि यो पुण्य हेतु होस्। र यहाँ वर्षावास बस्नु गएको हाम्रो हाउस हो पुण्यवान पूर्ण भन्नेलाई पनि र यहाँ यस पुण्य कार्यमा सहभागी हुनुभएका हाम्रो सत्य भक्तिहरूलाई, सत्य गुरुआहरूलाई पनि यस पुण्य कार्यद्वारा सञ्चय गरेको हुनुद्वारा दुःखी निरोगी सुस्वास्थ्य लाभ होस्, दीर्घायु प्राप्त होस्, यो जीवन सुखमय होस्, परलोक जीवन संसार यात्रा सुखमय भएर अन्तमा दुःखबाट मुक्त हुनुपर्छ, निर्वाण प्राप्त गर्नको लागि पनि यो पुण्य हित होस् भन्ने प्रार्थना गर्दै मेरो यो सानो धर्मदेशना निम्तो भवतु शब्द कति नानी संसद धर्म देशनाको लागि सूर्य पाठ्यमा धेरै सालबाट छ। अब उहाँलाई धर्म पूजा प्रदान गरिदिनुहुन म आजका कठिन दाता भरत बहादुर भाले
एवं नानीमाया घले गुरुङज्यूलाई म विनम्र अनुरोध गर्दछु। सबैले साधुवाद भनिदिनु होला। साधु साधु साधु। धेरै धेरै साधुवाद छ। भरत बहादुर घले गुरुङ र नानीमाया घले गुरुङज्यूहरूलाई उहाँले यो दोस्रो पटक हो यस नरबुद्ध विहारमा कठिन दानको कार्यक्रम गर्नुभएको। अब म सद्य भतिज्यूलाई नै यो कठिन चिवर दान वाक्य वाचन गरिदिन हुन म भतिज्यूलाई नै विनम्र अनुरोध गर्दछु। कठिन चिवर दान वाक्य सद्य सङ्गीत मास त्रिवेद भतिज्यूमा म विनम्र अनुरोध गर्दछु। सबैजनाले फेरि 3 पटक साधु अत्यन्तै महत्त्वपूर्ण अवस्था यो पुण्य कार्यमा कठिन जीवन दान गर्नुभएको। त्यसैले सबैजनाले श्रद्धापूर्वक यो कठिन जीवन भिक्षु सङ्घलाई दान गर्छौँ भन्ने धारणा वा भावना आफ्नो मनमा राखेर मैले भने जस्तै यो पाली वाक्य भनेर कठिन जीवन दान गर्न अनुरोध छ। इमां कठिन जीवरं भिक्षु सङ्घस्य कठिनं अत्थरितं द्वितीयम्पि इमां कठिन जीवरं भिक्षु सङ्घस्य कठिनं अत्थरितं तृतीयम्पि इमां कठिन जीवरं भिक्षु सङ्घस्य कठिनं अत्थरितं इदं मे पुण्यं आसवक्खया महं होतु इदं मे पुण्यं निब्बानस्य पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु साधु साधु साधु। साधु साधु साधु। धेरै धेरै साधुवाद छ। हाम्रो कठिन दादा भरत गुरुङ र नानीमाया घले गुरुङ सब परिवारलाई अब पुनः अस्त्र परिष्कार दानको लागि म सद्य सङ्गीत महाशिविर भतिज्यूमा नै म विनम्र अनुरोध गर्दछु। अस्त्र परिष्कार वाक्य वाचन गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। सबैले अस्त्र परिष्कार आफ्नो हातमा लिनु होला। सबैले पाए है? सबैले पाए ल। अब भन्नेले भन्यो भने जस्तै श्रद्धापूर्वक वाचन गर्नु होला है। अस्त्र परिष्कार पनि भिक्षु सङ्घमा दान गर्छु भन्ने धारणा आशय मनमा जगाएर श्रद्धापूर्वक
अष्टपरिष्कार धारण गर्नको लागि मैले भने जस्तै यो बाल्य वाक्य भनेर अष्टपरिष्कार धारण गर्नको लागि सबैजनालाई सूचित गरिन्छ। सात पटक साधु इमां अष्टपरिष्कारं भिक्खु संघस्य इमां अष्टपरिष्कारं भिक्खु संघस्य इमां अष्टपरिष्कारं भिक्खु संघस्य पूजेम इदं मे पुण्यं आसवक्खया वहं होतु इदं मे पुण्यं पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु साधु साधु साधु। अगाडिका उपासक उपासिकाहरूले मात्रै ध्यान दिनु होला अगाडिका मान्छेहरूलाई र भन्दै अगाडिका भन्नेहरूले चाहिँ फेरि ध्यान दिनुको लागि फेरि अगाडि जानु होला। अगाडिकोहरूले मात्रै भन्नेहरूलाई ध्यान दिएर अब तपाईँहरू त्यहीँ बस्नु होला, भन्नेहरू त्यहीँ आउनुहुन्छ। भन्नेहरू आइसकेपछि उहाँ ध्यान दिनु होला। त्यो भोलि त कृष्ण दाइले रत्नको बेमालीका हो जीव दिया हो अनि चाहिँ अष्टपरिष्कार ध्यान दिँदाखेरि चाहिँ है भन्ने वन्दना भनेर दिनु होला। भन्नेहरू चाहिँ त्यो अष्टपरिष्कार ध्यान लिनु होला र यसरी त्यो भित्र हाम्रो ईश्वर रूपमा राख्नको लागि यसरी स्मरण गराउन चाहन्छु। अध्यायमा भन्देवी मायाले नाकावे ल एकचोटि त्यो नाक दिएको अष्टपरिष्कार एकचोटि लाइन बन्द भएर एकचोटि पास गर्नु हुँदैन एकचोटि स्मरण गराउन चाहन्छु। लाइन हुँदै निशब्द भएर है लाइन सोच अन झिगुपरिष्ठो रूपले टिका दियाउँ भित्र भन्दै पिन्छ दान गया विजय त्यो धागाले ल्याउने समय नहीं भित्र हाम्रो सूर्यमान फुलादरको नाममा हाम्रो मनिषा दिदी हुनुभयो दुध दिदी र साथसाथै कृष्णमाया प्रजापति उहाँहरूका खानाहरू हुनुहुन्छ। यही दान दिने क्रममा सरकारले नाम मात्रै बोल्न गइरहेको छु। स्वर्गीय कमलिका नगरको नाममा रटोबहादुर नगरमी, हातेकारी महर्जन, नारायण देवी महर्जन, स्वर्गीय काशी महर्जनको नाममा तीर्थ महर्जन, गुनारायण दङ्गोल, लक्ष्मी दङ्गोल, कविता प्रजापति, आशामाया दङ्गोल, गणेशमाया प्रजापति, बद्रीमाया प्रजापति, कृष्ण बहादुर श्रेष्ठ, हस्तकुमारी श्रेष्ठ, रामदेवी दण्डुकार, टीकामाया खड्गे, नारायण देवी दङ्गोल, मगरमाया प्रजापति, शान्ता प्रजापति, चन्द्रमाया प्रजापति, सुकुमाया दङ्गोल, राम महर्जन
सन्तु महर्जन, गुणमाया जङ्गोल, भेगमाया महर्जन, अष्ट माया महर्जन, रीना प्रजापति, नम्मान महर्जन, मोहिनी श्रेष्ठ, कमला भट्टाचार्य, दिव्यतारा सुधाधर, महेन्द्र प्रजापति, स्वर्गीय नक्कली महर्जन, पूर्णमाया महर्जन, शर्मिला मानन्द, सूर्यमाया प्रजापति, ज्ञानी महर्जन, श्यामलाल प्रजापति, सामु प्रजापति, ममता महर्जन, सीता दङ्गोल, नक्कली दान दिइसकेपछि तपाईँहरू यथास्थानमा आसन ग्रहण गर्नुहोला। नक्कली प्रजापति